अहिले यहाँहरूकै कलेजमा पनि पढिराखेकोले पढ्दै पनि छन् कमाउँदै पनि छन् भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै सम्भव छ। सम्भव यसरी छ कि हाम्रो क्लास तपाईँको 7 देखि 11:30 मात्रै छ बिहान। अब बजारका होटल रेस्टुरेन्टले पनि स्टाफ चाहिने भनेको लगभग 11-12 बजी नै हो भने आफ्टर कलेज इमिडिएटली दे क्यान गो टु जोइन द जब्स एन्ड आफ्नो मन्थली एक्सपेन्सेसहरू मजाले कभर गर्छन् उनीहरूले। साँझ अलि अगाडि छोडिदियो भने साँझ अलि अगाडि मालिकले छोडिदिनुपर्छ। त्यसका लागि दिउँसो बढी काम गरिदिए पुग्छ। विद्यालय शिक्षा पनि पकेट एक्सपेन्स मन्थली एक्सपेन्स पनि बनाउँछ। अब यो 3 वर्षको यहाँ काम गरेकोले ऊ जब मान्छे सिप छ भने त जहाँ पनि बेचिन्छ नि। यदि इच्छा शक्ति र फुर्ती छ भने त्यो व्यक्तिले अहिले पढ्दा पढ्दै पनि तपाईँहरूले पनि त्यो खोजिदिनु सबैलाई ग्यारेन्टी नै गर्छौँ हामी। ग्यारेन्टी नै गर्छौँ। पढ्दा पढ्दै पढ्न पनि सक्ने र गर्न पनि सक्ने छ भने उसलाई पनि त्यो हो डिजर्भिङ हुनु पर्यो। अल्छी हुन पाइयो। फीको समस्या छैन। 5-25 भने उसले पढ्दा पढ्दै कमाउँछ। मजाले कमाउँछ। फीको समस्या छैन। तर इच्छा शक्ति हुनु पर्यो। अरू कोर्स जस्तो त्यो टन्न पढ्छु मतलब टन्न मार्क्स ल्याउँछु भनेर बस्नु पर्दैन। कोर्स एकदम सिम्पल छ। तर टन्न सिक्छु भन्यो टन्न अनुभव लिन्छु टन्न मान्छेसँग चिन्जान गर्छु नेटवर्क बनाउँछु भन्ने खालको हो भने चाहिँ बेस्ट भइगयो नि। समयलाई सदुपयोग हुन सिकाउनु भनेकै के अरे शिक्षाको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। अरू कुनै विषयका विद्यार्थी प्योर सब्जेक्टहरूका विषय विद्यार्थीहरूमा यो अवसर मिल्दैन। 2 क्लास लियो निक्लेर चाहिँ बजार घुमे नि हुने हो भन्ने हुँदैन। हामी पनि विद्यार्थीलाई के भन्छौँ भने तिमीहरू जब गर्दैछ भने ठिक छ नि त भनेर अलिक कन्सिडर पनि गर्छौँ हामी। त्यसको इफ इज मेकिङ गुड प्लेटफर्म इन द इन्डस्ट्री हामी केही कुरामा कन्सिडर पनि गर्छौँ। सर मेरो आज अलि छिटो जानुपर्ने छ जब आज बढी ठुलो पार्टी छ केही छ ओके त्यो हामी गर्छौँ। किनभने एक्चुअली उनीहरूले सिक्नुपर्ने त भोलि उयो हो नि त। सिकाउने अरू थ्योरिटिकल पार्ट त हामी भोलि पनि फेरि गराइदिउँला तर त्यो ठुलो फङ्सन त उसको छुट्नु भएन भन्नेतिर पनि हामीले ध्यान दिएका हुन्छौँ। अब समग्रमा त्यही भएर विद्यार्थी गार्जेनहरूले बुझ्नुपर्ने विषय कस्तो हो भन्दा पहिला होटल म्यानेजमेन्ट पढाउन यो होटल म्यानेजमेन्टको कुराहरू होटल म्यानेजमेन्ट पढ्नु पर्दाखेरि एसपिए कलेजलाई नै किन रोज्ने भन्ने प्रश्न पनि हुन्छ होला नि विद्यार्थीहरूको अभिभावकहरूको। हो नि किन रोज्ने तपाईँको कलेजलाई? यो यसमा कस्तो छ भन्दा विद्यार्थीले कुनै पनि कलेज किन चुज गर्ने अब हामी नै भन्दा पनि विद्यार्थीले कुनै पनि कलेज किन चुज गर्ने भन्ने हो यो समग्र कुरा। किनभने यति बेला विद्यार्थीहरू पास भएका हुन्छन् कहाँ पढ्ने कुन कलेजमा पढ्ने यी कुराहरू आउँछन् स्वाभाविक रूपमा। अब हामी एसपिए कलेजको बारेमा भन्नुपर्दा के छ भन्दा यो बिएचएम प्रोग्राममा बेसिकल्ली अहिले धेरै विद्यार्थीहरू जस्तै म काठमाडौँ जान्छु बेङ्गलोर जान्छु अथवा यो कलेज पढ्छु त्यो कलेज पढ्छु तर जहाँसुकै पनि हेर्नुपर्ने के हो भन्दा कलेजमा भएको पूर्वाधार कलेजको एफिलिएसन जस्तै कुन युनिभर्सिटीसँग एफिलिएसन छ कति कुराहरूमा मान्यता प्राप्त होलान् नहोलान् ती कुराहरूलाई पनि हेरिनु पर्ला भने अब एसपिए कलेज नै किन आउने भन्ने सिलसिलामा अथवा कुनै पनि कलेज किन जाने सिलसिलामा चाहिँ यो उपयुक्त ल्याब छ छैन त्यो हेर्नु पर्यो। बिएचएमका लागि त्यो खालको सिकाउन सक्ने जनशक्ति छ कि छैन त्यो हेर्नु पर्यो। अब अरू यो जबमा इन्टर्नसिपमा के कस्तो एसिस्टेन्ट छ भन्ने कुराहरू हेर्नु पर्यो। अफकोर्स एसपिए कलेजको एउटा एकाडेमिक हिस्ट्री जो 23 वर्षसम्म चलाएको छ विभिन्न संकायमा सोसियल सेक्टरमा त्यतिकै खालको कन्ट्रिब्युसन गरेको छ एकाडेमिक्स एचिभमेन्ट त्यतिकै गरेको छ। यसैका साथसाथै हामीलाई यो कोर्स नयाँ भए तापनि हाम्रो जो एउटा हाम्रो नेटवर्क जो छ त्यो आफैमा स्ट्रङ छ। अब बिएचएमका विद्यार्थीलाई चाहिने के हो भन्दा पढ्दा पढ्दै जागिर अथवा पढिसकेपछि जागिरको सुनिश्चित वास्तवमै त्यही हो र पढ्दाखेरिको बेला राम्रो जनशक्तिबाट राम्रो ट्रेनिङ पाएको हुनु पर्यो। यो कुरामा हामी कम्पिटेन्ट छौँ। कति विद्यार्थीहरू जो हामीसँग पढिरहेका छन् लगभग सबैलाई हामीले यही लोकल मार्केटमा पढ्दा पढ्दै जब गर है भनेर इम्पावर गर्दैछौँ र त्यो खालको प्लेटफर्म दिँदैछौँ। अब आफ्टर यो कोर्स कम्प्लिसन अथवा इन्टर्नसिप र प्लेसमेन्टको केसमा हाम्रो नेटवर्क बिल्डअप हामीले गरिसकेका छौँ। नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीनजी र छोटोजीले। नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेज लम्कीमा रहेको लम्की एफएमबाट र मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले सुन्दै आइराख्नु भएको छ। शनिबार बाहेक हप्तामा 6 दिन विविध प्रसङ्गमा विविध विषयवस्तुमा मैले कुराकानी गर्ने गरेको छु अतिथिहरूसँग
र आज कुराकानी गर्नको लागि मैले निम्त्याएको छु एसपीए कलेजका बीएचएम भन्नाले होटल म्यानेजमेन्ट कार्यक्रमका संयोजक डिल्लीराज भण्डारीलाई। उहाँसँग मैले अब यो बीएचएम होटल जुन म्यानेजमेन्ट कार्यक्रम छ यसको पढाइको स्कोप पढिसकेपछि कहाँ कहाँ कसरी चाहिँ व्यक्तिले आय आर्जन गर्न सक्ने रोजगारीका कुराहरू इनरोलमेन्ट हुनको लागि अथवा कलेजमा भर्ना हुनको लागि आवश्यक योग्यताहरू, त्यसमा खर्च हुने रकम कति हुन्छ, विद्यार्थीले पढाइ पुरा गर्दासम्म के प्रक्रियाहरू पुरा गर्नुपर्छ, सिप कस्तो सिप आर्जन गर्न सक्छ भनेर कुराकानी गर्नेछु। एसपीए कलेजले होटल म्यानेजमेन्ट कार्यक्रम सुरु गरेको झन्डै 4 वर्ष भएको छ। यो वर्ष चौथो इन्टेक चाहिँ हुन्छ भनेर मलाई भर्खरै डिल्लीराज भण्डारी सर बताउँदै हुनुहुन्थ्यो। उहाँसँग म विस्तृतमा कुराकानी गर्नेछु। यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ र होटल म्यानेजमेन्ट सम्बन्धी नै कुनै यदि जिज्ञासा छ भने 8:10 पछि यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ, प्रश्न गर्न सक्नुहुनेछ। दिल्ली सर, स्वागत छ नागरिक सर। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, हजुरलाई? हजुर ठिक छ। यो एसपीए कलेजमा बीएचएम कार्यक्रम, एसपीए कलेज भनेर अब सुदूरपश्चिममा सुपरिचित नाम हो। यसमा +2 कार्यक्रम पनि छ हैन? र अहिले मास्टर्ससम्मको पढाइ हुन्छ विभिन्न विषयहरूमा, विधाहरूमा। यो बीएचएम कार्यक्रम सुरु भएको चौथो वर्षमा पुग्नुभयो यहाँहरू? एक्चुअली बीएचएम ब्याचलर अफ होटल म्यानेजमेन्टको चाहिँ लगभग चौथो इन्टेक भनौँ। यो कोरोनाले गर्दा केही वर्ष बढ्यो आफ्नो ठाउँमा छ। तर होटल म्यानेजमेन्ट नै पढाइराखेको चाहिँ हामी फेरि 10-12-15 वर्ष अगाडिदेखि नै हो। किनभने इन्टरमिडिएट लेभलमा पनि एउटा विषय होटल म्यानेजमेन्ट भन्ने विषय थियो। 11 हजुर, त्यही भएर नै हामीलाई टियुले ट्रस्ट गरेर बीएचएम प्रोग्राम पनि दिएको लगभग 4-5 वर्ष जति भयो। कस्तो भइरहेको छ? धेरै राम्रो छ। खासमा हामी होटल म्यानेजमेन्टको सेक्टरमा सुरु अगाडिदेखि नै राम्रो थियो हाम्रो एकाडेमिक सबै कुराहरू। अहिले बीएचएम पनि राम्रो गइरहेछ। 11-12मै जब तपाईँहरूले होटल म्यानेजमेन्ट पढाउन थाल्नुभयो, त्यसपछि त्यो होटल म्यानेजमेन्ट पढेको तपाईँको कलेजबाट 11-12मा उहाँहरूले त्यो सबै डिग्रीसम्मै सकाइसक्नुभयो कि फेरि चाहिँ धार परिवर्तन गरे? धार यसो छ, हाम्रो यो 11-12मा पढ्ने विद्यार्थीहरू भोलि जे पनि गर्न पाउँछन्। अर्को कुरो, बीएचएमको लागि होटल म्यानेजमेन्ट नै 11-12 पढेको हुनुपर्ने छैन। फेरि कति विद्यार्थीहरू अन्य सेक्टरमा जान्छन्, कति विद्यार्थीहरू त्यो 11-12मै पाएको सिपहरूलाई लिएर सिधै काममा गइहाल्ने पनि गरेका छन्। अनि त्यो भावनाले अब 11-12मा जे पढे पनि बीएचएम चाहिँ पढ्न पाउँछ। तर त्यो 11-12को जुन चाहिँ होटल म्यानेजमेन्ट कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसबाट प्राप्त पृष्ठपोषणको आधारमा बीएचएम सञ्चालन गर्नुपर्छ भन्ने त लागेको होला नि यहाँहरूलाई? हामीलाई लाग्न त त्यही लागेको। किनभने +2मा राम्रो चाप भइसकेपछि अब यी विद्यार्थीहरूलाई ब्याचलरमा पनि हाम्रो यो करिकुलम दिनुपर्छ भनेर लागेर नै हामीले गरेको हो। तर यसमा एउटा कुरा के चाहिँ रह्यो भने विद्यार्थीहरू त्यो ब्याचलर लेभलसम्म जानै नचाहने, तपाईँको सर्ट टर्म कोर्सेसहरू 11-12 2 वर्ष पढिसकेपछि अब मलाई भयो, म त अब सिधै जबमा जान्छु, पैसा कमाउँछु, विदेश जान्छु भन्ने यस्ता खालका चाहनाहरू विद्यार्थीका चाहिँ हुन्थे। अब बीएचएममा चाहिँ कता कता यो 4 वर्ष किन पढ्ने, यो किन पढ्नुपर्छ र भन्ने खालको चाहिँ विद्यार्थीहरूलाई त्यो लाग्थ्यो। तर त्यो बीएचएम पढ्न जरुरी छ, माथिल्लो भोलि होटल इन्डस्ट्रीमा टप लेभलमा पुग्नलाई बीएचएम पढ्न जरुरी छ भन्ने कुरा अहिलेको विद्यार्थीहरूले चाहिँ अब बुझ्दैछ। यो अरू स्ट्रिममा पढ्नु, ब्याचलर गर्नु र होटल म्यानेजमेन्टमा ब्याचलर गर्नुमा भिन्नता त होला नि? भिन्नता त अफकोर्स भिन्नता छ। यसमा यो कसरी छ भन्दा एकाडेमिक्स र भोकेसनल दुइटै इन्भल्भ भएको विषय हो हाम्रो बीएचएम। साथसाथै अहिले बीआइएम पनि हामीसँग भएको विषय, दुइटै विषय त्यही धारमा आएको हुन्। किनभने अघिल्लो ढड्डाका सिस्टममा कस्तो भयो भन्दा एकाडेमिक्स त बलियो थियो तर त्योसँग स्किल इम्पार्ट हुने खालको करिकुलम थिएन।
अब यो बिएचएम र बिआइएममा दुइटैमा स्किल बेस्ड सब्जेक्ट भोकेसनल केही न केही तपाईँ सिप पनि पाउने विषय हो यो। र बिएचएम आफैमा स्किल एटिट्युड र नलेज तिनटै दिने विषय भएको हुनाले यो पढ्दा पढ्दै विद्यार्थीले धेरै सिप पाउने र पढिसकेपछि पनि तुरुन्तै जागिर पाउने या पढ्दा पढ्दै पनि जागिर गर्दै पढिराखेका विद्यार्थीहरू धेरै नै भएको हुनाले यसलाई खासमा रोजगारीमूलक र अहिलेको विश्व बजारमा चाहिएको यहाँ पढ्दा विश्वभरि अवसर पाउन सक्ने खालको विषयको रूपमा बुझिएको छ। अब साधारणतर्फ हाम्रो खोकन्ती शिक्षा भयो, तथ्याङ्कहरू सूचनाहरू हामीले सङ्ग्रहित गर्ने, त्यसैको परीक्षा दिने अनि सर्टिफिकेट हासिल गर्ने, कोरा ज्ञान मात्रै प्राप्त भयो भन्ने ठाउँमा यसले चाहिँ कोरा ज्ञान मात्रै होइन, यसले सिप सिकाउँछ। हजुर, यसले सिपै सिकाउँछ। पढाइमा त धेरै हेडेक त्यो फेल हुँला यताउता भन्ने छैन। कोर्स एकदम वेल डिजाइन छ, सिम्पल छ, तर जस्ट प्र्याक्टिकल ओरिएन्टेड छ। हामी पढ्दा पढ्दै पनि विद्यार्थीले 8-10 घन्टासम्म कलेजमै प्र्याक्टिकल अवधिमा बस्नुपर्ने हुन्छ। अनि पढाइका साथसाथै विद्यार्थीलाई हामीले क्याजुअल वर्क जस्तै विभिन्न होटल रेस्टुरेन्टहरूमा कहिलेकाहीँ पार्ट टाइमर स्टाफ चाहिएको बेला हामीले हाम्रो विद्यार्थीलाई पठाउँछौँ। सो उनीहरू पढाइका साथसाथै जीवनमा चाहिने यी सबै सिपहरू सँगसँगै लगिराखेका छन्, जुन अरू विषयहरूमा हुँदैन। अरू विषयमा पढाइको कन्टेन्ट धेरै छ तर सिप छैन। अब भोलि जब मार्केट कता भन्दा कि त त्यो ब्याङ्कतिर दिनु, कतै सरकारीतिर दिनु, त्यस बाहेक अरू धेरै भएन, लिमिटेड भयो। तर हाम्रो यो सेक्टरमा त कस्तो छ भन्दा होटल रेस्टुरेन्टहरूमा सानोदेखि ठुलो जहाँसुकै पनि काम गर्न सकियो, नेपालमा पनि सकियो, विदेशमा पनि सकियो। र साथसाथै होइन म आफै केही गर्छु भन्दा पनि तपाईँलाई हामीले पढ्दा पढ्दैको अवधिमा धेरै यस्ता सिप सिकाइसकेका हुन्छौँ, जसले गर्दा विद्यार्थी सानो लगानीमा आफ्नै पनि एउटा सानो केही रोजगार सुरु गर्न सक्छ अथवा व्यवसाय सुरु गर्न सक्छ। त्यो कारणले यो विषय अरू विषयभन्दा अलि बढी पृथक मानिएको। एसबिए कलेजले होटल म्यानेजमेन्ट सुरु गरेको अब जस्तो चौथो इन्टेकसम्म आइपुग्दाखेरि पहिलो इन्टेक, दोस्रो इन्टेक र तेस्रो इन्टेकमा इनरोलमेन्ट भएका विद्यार्थीहरूको बुझाइ, विद्यार्थीहरूका अभिभावकहरूलाई यहाँहरूले सन्तुष्ट पार्न सक्नुभएको छ, उहाँहरू सिक्न सफल हुनुभएको छ जति तपाईँहरूले चाहनु भएको थियो? त्यसमा सन्तोषजनक नै छन्, किनभने हामीले एकदमै स्ट्यान्डर्ड लेभलको प्र्याक्टिकल दिएका छौँ। हामीसँग भएको ल्याबहरू एउटा स्ट्यान्डर्ड लेभलकै छ, हामी फ्याकल्टीहरू त्यही किसिमको स्ट्यान्डर्ड छन्। अनि र अब आउने हाम्रो जो पहिलो ब्याचको विद्यार्थी छ, कोरोनाले गर्दा अलिक पछाडि परेको थियो, तर पनि अब विद्यार्थीहरू इन्टर्नसिपमा पनि जाँदैछन्। अब 3 वर्षदेखि यता पढिसकेपछि अब उहाँहरू इन्टर्नसिप जाने बेला आउँदैछ। 1 वर्ष हाम्रो यो बिएचएमको करिकुलमभित्रै इन्टर्नसिप अवधि हुन्छ, 6औँ र 7औँ सेमेस्टर। सो त्यो बेला आइरहेको छ हाम्रो पहिलो ब्याचको विद्यार्थीहरू, र उहाँहरू पनि अब उहाँहरूको इच्छाअनुसार दुबई, मालदिप्स विभिन्न देशहरूमा 1 वर्षको लागि इन्टर्नसिप जाने तयारी हुँदैछ, जसले गर्दा विद्यार्थीहरू बढी एक्साइटेड छन्। नेपालमा मैले अहिले यति पढे तापनि अब म दुबई, मालदिप्स जस्तो देशहरूमा जान पाउँछु, 1 वर्ष त्यहाँ केही काम देख्न पाउँछु, सिक्न पाउँछु र म कन्फिडेन्टली केही गर्न सक्छु भन्ने खालको उनीहरूमा त्यो आइसकेको छ। त्यसमा हामीलाई पनि गर्व लागेको छ। 6औँ र 7औँ सेमेस्टर त प्र्याक्टिकलै हुन्छ बढी। अब त्यसको कुरा गर्नुहुन्छ प्र्याक्टिकल त हामी लगभग हरेक सेमेस्टरमा दिइरहेका छौँ। हरेक सेमेस्टरको करिकुलममा केही न केही स्किल ओरिएन्टेड छ। यसमा तपाईँको कम्प्युटर स्किल्स पनि छ, कम्युनिकेसन बोल्ने स्किलहरूका कुरा पनि छन्, कुकिङ, बेकिङ, बारटेन्डिङ, सर्भिस, हाउसकिपिङ, फ्रन्ट अफिस, एभ्रिथिङ। अल द सेमेस्टर्स आर स्किल ओरिएन्टेड। साथसाथमा म्यानेजमेन्ट सब्जेक्टहरू पनि जोडिएको छ। तर त्यो सिप हामीले सिकाइराखेका अहिलेसम्म थियौँ भने अब चाहिँ त्यो सिकलाई उनीहरू इम्प्लिमेन्ट गर्न चाहिँ एक्चुअली इन्डस्ट्रीमा पनि जान पाइरहेका छन्। उनीहरू कामै गर्छन् र त्यो पेड इन्टर्नसिप हुन्छ, उनीहरूले त्यो काम गरे बाबत सडन रकम पनि पाउँछन्। सो त्यो कारणले पनि विद्यार्थी बढी एक्साइटेड भएको हुन्छ। भर्ना हुनको लागि तछाड मछाड हुने स्थिति छ यसमा? भर्नाको एक्चुअली सिनारियो कस्तो हुन्छ भने नेपालभरि यो टियुको बिएचएम पढ्नलाई चाहिँ तछाड मछाडै हो हुने। खासमा यो नाम निकाल्न नसकिने, पढ्न नपाउने खालको सिनारियो हो। इन्ट्रान्स टफ हुन्छ? टफ चाहिँ अब छैन अहिले त्यति। किन यसमा म हल्का के भन्न चाहन्छु भने यो सिम्याट इन्ट्रान्स लिएर बिएचएम पढ्नु टियुको भनेको एउटा लकको विषय मानिन्छ पनि अहिले पनि। तर हाम्रो सुदूरपश्चिममा अझै अवेरनेस नपुगेको हामीले पाएका छौँ। त्यो भएर पनि हामी अहिले विभिन्न कहिलेकाहीँ सोसियल मिडियाबाट यो गार्जेनहरू, अभिभावकहरू, बच्चाहरूलाई एउटा करियर काउन्सिलिङ टाइपको क्लासहरू, सेमिनारहरू गरिरहेका हुन्छौँ। किनभने हाम्रो सुदूरपश्चिममा यो होटल म्यानेजमेन्ट भन्ने विषयलाई नै यो सकेसम्म नपढ्दा राम्रो हुन्थ्यो, यस्तो किन पढ्यो मेरो छोराले भन्ने खालको गार्जेनहरू अझै हुन्छन्। म आफै कसैको मेरै गार्जेन पनि खुसी थिएन नि त्यति बेला म बिएचएम पढ्थेँ।
एक्चुअली बाहिरबाट बिएचएम गरेको हो होइन, तर पनि बिएचएम नपढे हुन्थ्यो, किन यो विषय पढ्यो होला भन्ने खालको गार्जियनलाई लाग्थ्यो भने अहिले पनि त त्यही समाज हो हाम्रो। त्यो स्टिल त्यो भावनाले कति विद्यार्थीहरूमा त्यो होटल म्यानेजमेन्ट पढ्न चाहना हुने, तर गार्जियनहरू चाहिँ त किन यो विषय किन पढ्छस्, बरु अरू पढ, हाम्रो त त्यही डक्टर इन्जिनियर पाइलटै बन्नुपर्छ भन्ने खालको समाज हो नि त हाम्रो। तर म बाहिर विदेशमा पढेको हो, म साइप्रसमा बिएचएम गरेको हो। त्यहाँ हुँदाखेरि कस्तो चाहिँ फिल भयो भने यो सेफहरू, होटल लाइनका मान्छेहरू, बारटेन्डरहरू, यिनीहरूलाई त्यही किसिमको इज्जत छ जो हामी यहाँ डक्टर इन्जिनियरलाई दिँदैछौँ। डक्टर इन्जिनियरभन्दा माथि छ कि सेफको प्रोफाइल, र पेमेन्ट पनि त्यस्तै छ, प्रेस्टिज पनि त्यस्तै छ। अनि हाम्रो समाजमा त्यो अझै नबुझिरहेको हुनाले हामीले यो बिएचएम पढाइका सञ्चालनका साथसाथै यसको करियर प्रस्पेक्ट्स पनि धेरै राम्रो छ है भन्ने खालका इन्फर्मेसन पनि समाजमा दिन लागिरहेका छौँ, गरिरहेका छौँ। धेरै चेन्जेसहरू आइरहेको छ, हामीले त्यो फिल गरेका छौँ। एउटा त होटल म्यानेजमेन्ट भने चाहिँ सानो होटललाई सम्झिँदा पनि समस्या भएको हुनसक्छ हिजोका दिनमा, तर अहिले त यो धेरै हदसम्म परिवर्तन भयो होला नि। अहिले त परिवर्तन भएको छ। तपाईँ हामीले यही धनगढीको कुरा हेर्नुहुन्छ भने धनगढीमै भएका होटल स्ट्यान्डर्डहरू, होटल रेस्टुरेन्टका स्ट्यान्डर्डहरू, गेस्टले एक्सपेक्ट गरिरहेको सर्भिसहरू, हिजोका दिनमा गेस्टले सर्भिस पनि एक्सपेक्ट गर्दैन थियो, खालि खाना पाए हुन्थ्यो भन्ने, खानालाई मात्रै पो लिन्थ्यो त, जस्तो सरसफाइ, स्ट्यान्डर्ड सर्भिस, यो कुराहरू एक्सपेक्टेसन थिएन भने अहिले त देखिरहेछौँ हामी भने यो त चेन्ज हुँदै जाने हो समय त। आज यस्तो छ, भोलि अर्को 10 वर्षमा यहाँ 4-5 स्टार होटल त कन्फर्मै आउँछ नि। अहिले नै होटल साथी अपग्रेड भइरहेको देख्दैछौँ हामी, भने समयअनुसार यो कुरा अपग्रेड हुने नै हो। तर एकाडेमिक्स पनि योतिर अपग्रेडेड हुन जरुरी छ। भोलि जनशक्ति पनि त्यही किसिमको त चाहिन्छ नि त आफ्टर 5-10 इयर्स। भनेपछि त्यतिका लागि हाम्रो आज पढिराखेका विद्यार्थीहरूको लागि यही जबका प्लेटफर्महरू बनिरहेको हामीलाई देखिरहेछौँ मजाले। बजार धनगढीदेखि विश्वसम्म फराकिलो छ। यो विषयको फाइदा नै यति हो कि तपाईँ धनगढीमा पढ्दै हुनुहुन्छ, बट यु हेभ होल जब मार्केट्स अफ द होल वर्ल्ड वेटिङ फर यु। त्यतिको लागि चाहिँ धेरै राम्रो विषय हो। जहाँसुकै जानुहोस्, त्यो सिप लिएर जानुहोस्, इन्डिया जानुहोस्, दुबई जानुहोस्, जहाँसुकै जानुहोस्, तपाईँलाई त्यो कम्युनिकेसन स्किल चाहियो, तपाईँको आफ्नो टेक्निकल स्किल चाहियो। जहाँसुकै पनि जे पनि गरेर खान सकिने विषय भयो हुनाले नै धेरै राम्रो विषय मानिन्छ। सर्टिफिकेट हालेर त्यो चाहिँ कार्यालय धाइ राख्नुपर्ने, जब देऊ भनी राख्नुपर्ने छैन। तपाईँले कुनै जागिरलाई हन्ट गर्नुपर्ने अथवा सरकारीतिर हिँड्नुपर्ने त्यतातिर जानै पर्दैन। स्किल छ, एनी टाइम तपाईँ आज यहाँ गर्नुहुन्छ, भोलि अर्को ठाउँमा गर्नुहुन्छ, लिमिटेड सधैँ छैन भनेपछि तपाईँ। त्यही भएर पनि यो होटल इन्डस्ट्रीमा स्टाफको टर्नओभर धेरै हुन्छ। हामीले एउटा होटल इन्डस्ट्रीको एउटा विशेषताभित्र पर्छ स्टाफ टर्नओभर, किनभने एउटा ठाउँमा काम गर्छ, उसले त धेरै कुराहरू सिक्छ, फेरि अर्को ठाउँमा जान खोज्छ, आफूलाई जहिले पनि इन्हान्स गर्दै जान्छ। र यो इन्डस्ट्रीमा काम गरिराख्ने मान्छे त्यही भएर सधैँ यङ भइरहेको छ भन्छन् हाम्रो उसमा चाहिँ। हरेक दिन सिकिरहेको छ र हरेक दिन इनर्जेटिक भइराख्नुपर्छ। फिजिकल वर्कसँग रिलेटेड पनि इन्डस्ट्री हो यो, बसेर मात्रै खान सकिँदैन, कामै गर्नुपर्छ। सो द्याट्स वाइ सधैँ काम गर्दाखेरि त मान्छे के हुन्छ त, यङ भइरहेको छ। बिरामी पनि हुँदैन। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। होटल म्यानेजमेन्टमा ग्रेजुएसन गरियो भने के फाइदा हुन्छ, कसरी गर्न सकिन्छ? धनगढीमै त्यो सम्भव भएको छ। एसबिए कलेजमा होटल म्यानेजमेन्टको चौथो ब्याचको लागि उहाँहरूले भर्ना लिने समय आएको छ। 12 को रिजल्ट प्रकाशित भइसकेपछि, नतिजा प्रकाशित भइसकेपछि कलेजहरूमा अब यो पहिलो सेमेस्टरको लागि भर्ना लिइन्छ। यदि तपाईँहरू पनि होटल म्यानेजमेन्ट पढेर रोजगारीलाई आफ्नो खल्तीमा सुरक्षित राख्न चाहनुहुन्छ भने सुदूरपश्चिमको धनगढीमा रहेको एसबिए कलेजमा सम्पर्क राख्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ ब्याचलर इन होटल म्यानेजमेन्ट प्रोग्रामका संयोजक डिल्लीराज भण्डारी हुनुहुन्छ, उहाँसँग मैले संवाद गरिराखेको छु। बिएचएम कार्यक्रममा भर्ना, त्यसपछि त्यो पढेपछि के फाइदा हुन्छ, पढ्न कति पैसो लाग्छ, कति समय पढ्नुपर्छ, कति धेरै पढ्नुपर्छ, कति धेरै अभ्यास गर्नुपर्छ, कति धेरै सिपहरू सिकाउनुहुन्छ उहाँहरूले भनेर कुरा गर्दैछु। र अब चौथो इन्टेकमा कहिलेबाट भर्ना हुन्छ भन्ने कुरा पनि मैले उहाँलाई सोध्नेछु। पुनः स्वागत छ। धन्यवाद। अब यो नयाँ भर्नाको लागि बिएचएममा कहिलेबाट चाहिँ भर्ना तपाईँहरू लिँदै हुनुहुन्छ? फेरि सिमेट इक्जाम पास गर्नु पर्दो रहेछ, कतिको त्यो गाह्रो सजिलो हुन्छ?
12 कक्षा पास गरेका सरको मेरो यो प्रश्नलाई मैले समग्रमा यो भर्ना अभियान यसैमा म क्लियर पारिदिन्छु। किनभने भर्ना अभियान हाम्रो अरू जस्तो नभएर अलि एउटा सिस्टम छ यसको। त्रिभुवन युनिभर्सिटीले अहिले 12 को रिजल्ट निकालिसकेपछि यसको भर्ना खोलिसकेको छ। यही मङ्सिर 21 गतेदेखि पुस 21 गतेसम्म लगभग 1 महिनाको अवधिसम्म यो सिम्याट फर्म भर्ने म्याद दिएको छ। यो सिम्याट फर्म अथवा यो भर्ना यो बिएचएम पढ्न योग्य को हो त यो पनि जान्न जरुरी छ। भर्ना 11-12 मा कुनै पनि विषय चाहे त्यो आर्ट्स, एजुकेसन, म्यानेजमेन्ट जेसुकै पढेका विषयका विद्यार्थीले यदि तिनीहरूले D+ मिनिमम ल्याएका छन् भने सिम्याट फर्म भर्न पाए। तर अहिलेको सिनारियोमा अपग्रेडिङ विद्यार्थी कसैको ग्रेड नपुगेका विद्यार्थीहरू पनि छन् भने उहाँहरूले पनि यो सिम्याट फर्म भर्ने बेला चाहिँ यही हो। किनभने फेरि सिम्याट फर्म खुल्दैन, पछि उहाँहरू अपग्रेड भएर आउनुभयो भने भर्ना मजाले भइहाल्नुहुन्छ। इनकेस भएन भने मात्रै नहुने हो। सो कुनै पनि फ्याकल्टीबाट 11-12 पास भएका या नभएका अपग्रेडिङ गरिरहेका विद्यार्थीहरूले यो सिम्याट फर्म भर्न पाउँछन्। यसको म्याद यो मङ्सिर 21 देखि पौष 21 सम्म रह्यो र सक्दो छिटो फर्म भरिदिनु भयो भने हामीले खास कलेजमै एउटा सिम्याट क्लास पनि सञ्चालन गर्छौँ, विच इज फ्री अफ कस्ट। त्यो भएर हामीले हाम्रो डेट चाहिँ सकेसम्म यो पौष 8-10 गतेसम्म मात्रै राख्ने गर्छौँ, ताकि विद्यार्थीहरू फर्म भरेका विद्यार्थीहरू सबै हामी कहाँ आइसकेपछि हामीले सिम्याट क्लास सञ्चालन गर्न सक्छौँ र सबैभन्दा राम्रो नतिजा आउँछ भनेर पनि हो। र अर्को कुरा जो सिम्याट एउटा प्रक्रिया चाहिँ भयो, तर विद्यार्थीहरू कति ठाउँमा के हुन्छ सिम्याट क्लास हुन्छ, इक्जाम हुन्छ अरे, त्यसपछि नाम निकाल्न गाह्रो हुन्छ अरे भन्ने यो पुरानो थियो। अभियसली सिम्याटमा नाम निकालेर पढ्न त्यति गाह्रो विषय, धेरै गाह्रो विषय मानिन्थ्यो। तर अहिले त्यो रहेको छैन। हामीसँग धेरै कलेजहरू भए, त्यो कारणले पनि टियुले फ्लेक्सिबिलिटी अप्नाएको छ। सामान्यतया सिम्याटमा अटेन्ड गर्ने बित्तिकै विद्यार्थीहरू एटलिस्ट पास भएको सिनारियो हामीले देखेका छौँ। क्वेसनहरू त्यति टफ हुँदैन, तर एटेन्ड गर्नुपर्ने एउटा प्रक्रिया चाहिँ रह्यो। अब त्यो सिम्याट इक्जामको फर्मको डेडलाइन पछि अर्को चाहिँ सिम्याट इक्जाम डेट छ, जो टियुले अहिलेको उसमा माघ 8 गते भनेर तोकेको छ। त्यो माघ 8 गते सिम्याट इक्जाम भइसकेपछि त्यसको 1-2 हप्तामा रिजल्ट आएर सम्भवतः सबै पास भइरहेको छन्, केही विद्यार्थीहरूको केस बाहेक। अनि उहाँहरूले त्यसपछि यो इक्जाम एडमिसन गर्न सक्नुहुन्छ। यसको खासमा एडमिसन प्रक्रिया चाहिँ यस्तो छ पहिलो सेमेस्टरमा। हजुर। अनि यो शुल्क चाहिँ कति लाग्छ पढ्दाखेरि सबै अब बिएचएम सकाउँदासम्म? यसको शुल्कको विषयमा अब देशभरिको कुरा गर्नुहुन्छ भने यो काठमाडौँमा अलिक बढी पनि छ फीहरू। तपाईँको 7 लाख, 8 लाख, 10 लाखसम्मका कलेजहरू पनि छन्। तर हाम्रो अब त्रिभुवन युनिभर्सिटीको कलेज, बिएचएम कलेज अब नयाँ पनि भएको हुनाले अब हामीले अहिले अलि सहुलियत दरमै अराउन्ड 5,25,000 मा यो कोर्स सक्ने खालको फी स्ट्रक्चर बनाएका छौँ, जसलाई सेमेस्टर वाइज ब्रेकडाउन गरिन्छ र सेमेस्टरमा पनि 2 किस्तामा दिनुपर्ने हाम्रो एउटा फी स्ट्रक्चर रहेको छ। अब समग्र भन्नुपर्दा त्यही 5,25,000 मा चाहिँ हाम्रो बिएचएम कम्प्लिट हुने तरिकाले फी स्ट्रक्चर डिजाइन गरिएको छ। 16 पटकमा तिरिसक्नुपर्ने? हजुर, 16 पटक। अब इन्टर्नसिपको बेलाको चाहिँ फरक हुन्छ। इन्टर्नसिप फी चाहिँ बच्चाहरूको आफ्नै हुन्छ। त्यो खास इन्टर्नसिपमा लाग्ने फी भन्दा बढी त विद्यार्थीले कमाएर आउँछन् त्यति बेला, त्यसलाई चाहिँ फीमा इन्क्लुड गरिएको हुँदैन। त्यसबाहेक विदेश जानु पर्दाखेरिको हवाई टिकटहरू आफैले? हजुर, त्यो अहिलेको रेन्जमा तपाईँको अराउन्ड 1.5 लाख जति पर्छ। त्यो 1.5 लाखको समयमा विद्यार्थीले 3-4 लाख ल्याएर आउँछन् अहिलेको सिनारीमा चाहिँ। विदेशमै त्यो इन्टर्नसिप त गराउनुहुन्छ नि? होइन, यसमा यसो छ, इन्टर्नसिप लिगल कुरा गर्नुहुन्छ भने खास टियुले मागेको के हुन्छ भन्दा 1 वर्षसम्म इन्टर्नसिप कुनै पनि 4 या 5 स्टार होटलमा गरेको हुनुपर्ने भन्ने एउटा उसको मापदण्ड हो। यसमा नेपालमा गरे पनि भयो, इन्डियामा गरे पनि भयो, तर विद्यार्थीको चाहना खासमा विदेशमै हुन्छ। यहाँ बिएचएम पढ्ने विद्यार्थीहरूले खास विदेश जानै खोज्छन्, त्यहाँको अनुभव लिन खोज्छन्। आखिर विदेशमा के कस्तो छ भन्ने एउटा विदेश ट्राभल गर्ने एउटा अपर्च्युनिटीको रूपमा पनि लिएको छ यो बिएचएमलाई। अरू विषय पढ्ने विद्यार्थीहरू यसरी ट्राभल गर्न पाउँदैनन्। अब बिएचएम पढ्ने विद्यार्थीहरूले त मेरो त इन्टर्नसिप छ, मैले त विदेश जानुपर्छ भन्ने सेन्समा पनि उनीहरू विदेश जाने एउटा ट्राभल अपर्च्युनिटीको रूपमा पनि यो विषयलाई पढिरहेका हुन्छन्। हाम्रो अहिले पढिरहेका विद्यार्थी पनि लगभग हामी म त दुबई जान्छु, मालदिव जान्छु भन्ने उसमा बसिरहेका छन्। कसैले पनि नेपाल इन्डिया गर्छु भन्ने भनिरहेका छैनन्। त्यो उसले विद्यार्थीले जहाँ जान चाह्यो त्यो व्यवस्थापन तपाईँहरूले मिलाउनु? त्यसमा व्यवस्थापन, सहजीकरण सबै हामी आफै गर्छौँ। अब कति विद्यार्थीहरूको आफन्त हुन सक्छन्, कहीँ उनको आफ्नै व्यवस्थापन हुनसक्छ भने त्यसमा कुनै आपत्ति हुँदैन, हामी मार्फत नै जानुपर्ने भन्ने हुँदैन। तर गाइड हामीले नै गर्छौँ। 100% विद्यार्थीहरूले इन्टर्नसिप गरेकै हुनुपर्छ, त्यो कुनै अप्सनल विषय चाहिँ होइन। फेरि जहाँ गरे पनि त्यसमा छैन। अब कति ठाउँले अब हामी अस्ट्रेलिया, थाइल्यान्ड कतै गराइन्छौँ भन्ने हुनसक्छ। त्यो कति ठाउँमा लिगल इन्टर्न, इलिगल इन्टर्नका कुराहरू पनि छन्। लिगल इन्टर्न हुने देशहरूमा त्यति धेरै फी लाग्दैन। अब इलिगल वेले गर्ने ठाउँहरूमा फी बढी लागेको देखिन्छ। हामी सामान्यतया जहाँ लिगल प्रोभिजन छ त्यहीँ पठाउने गर्छौँ।
त्यो इन्टर्नसिप गर्नु पर्दाखेरि पनि त्यो होटेलहरूलाई फी तिर्नुपर्छ र? उहाँहरूलाई फी नर्मल्ली त्यति तिर्नुपर्ने हुँदैन अब खासमा, किनभने उहाँहरूलाई त त्यो फाइदाको विषय हो। अब अलि वेल पेड नगरेर नै एउटा स्किल्ड जनशक्ति उनीहरूले पाउँछन्, जसलाई 1 वर्षसम्म उनीहरूले आफूलाई एउटा आफ्नो इम्प्लोयरको रूपमा राख्न सक्छन्। त्यो भएर उहाँहरूले त्यस्तो फी लिने त्यति गर्दैनन्। समग्रमा डकुमेन्टेसन, फ्लाइट्सहरू यताउता सबै कुराहरूमा मात्रै लाग्ने खर्च हो। त्यसका अलावा इन्टर्नसिप गर्नु पर्दाखेरि उसले कमाउने अवसर पाउँछ, सिक्न पाउँछ। भोलि त्यो इन्डस्ट्रीसँग उनीहरूले जोडिन पाउँछन्। राम्रो पर्फर्मेन्स गर्ने बित्तिकै त्यो इन्टर्न पछि 1 सेमेस्टर मात्रै बाँकी छ, त्यो विद्यार्थीलाई आज जबको रूपमा उनीहरूले बोलाउन सक्ने सम्भावना छ। मानव एउटा विद्यार्थी दुबईमा इन्टर्न गर्न गयो भने 1 वर्षसम्म त उसले आफ्नो नेटवर्क बनाइराखेका हुन्छ नि त। पछि आफ्टर 1 सेमेस्टर सकिसकेपछि त ऊ त जब मार्केटमा जाने हो। त्यो जो नेटवर्क उसले इन्टर्नसिपको बेला बनाउँछ त्यही नेटवर्कबाट त उसलाई जब मिल्छ डाइरेक्टली। त्यो भएर एउटा डिजर्भिङ क्यान्डिडेटलाई चाहिँ हामी लगभग 100% जब प्लेसमेन्टको ग्यारेन्टी गर्न सक्छौँ। यो र हुनु पनि पर्छ, किनभने लट्स अफ अमाउन्ट्स अफ मनी जब इन्भेस्ट गरेको छ भने हामी त्यसलाई उनीहरूको जब पनि सुनिश्चित गर्ने काममा हामी लागेका छौँ। BHM गरेको र त्यसपछि अन्य अब यो होटल म्यानेजमेन्ट भनेर विभिन्न यो अवधिका तालिमहरू हुन्छन् नि, त्यस र यसमा के फरक छ? यो धेरै राम्रो प्रश्न सोध्नु भयो हजुरले, किनभने यही विषयमा हाम्रो समाजमा धेरै कुराहरू अलि क्लियर छैन। हुन हामी SPA सँगै पनि अहिले +2 होटल म्यानेजमेन्ट पनि छ। हाम्रै विङ्सभित्र डिप्लोमा पनि छ। हाम्रो अहिले संस्थाकै विङ्सभित्र डिप्लोमा पनि छ, BHM पनि छ। भनेपछि हामी +2 डिप्लोमा BHM हामी सँगै चलाउने कलेज पनि हो हामी। तर यो फरक त छन्, किनभने त्यसको फरक अब्जेक्टिभ छ। जस्तै 11-12 भनेको हिजोका दिनमा होटल म्यानेजमेन्ट भनेर बुझिन्थ्यो, अहिले त्यसलाई मान्दैन, किनभने BHM आइसक्यो। खास त BHM पो रहेछ त, +2 होटल म्यानेजमेन्टमा त केही पनि रहन्छ, एउटा विषय मात्रै होटल म्यानेजमेन्ट भन्ने हो। त्यो बेसिक कन्सेप्ट दिनलाई, होटल इन्डस्ट्रीको बारेमा बेसिक कन्सेप्ट दिनलाई, टुरिज्मका विषयहरू, होटल इन्डस्ट्रीका विषयहरू अहिले करिकुलममा हालेका हुन्, त्यो जनरल नलेज दिनलाई। त्यसले तपाईँलाई इन्डस्ट्री प्रोफेसनल बनाउँदैन। अब डिप्लोमा कस्तो रह्यो भन्दा, अब जस्तै यो योग्यता नपुगेका हामीले अघि मापदण्ड माग्यौँ, जस्तै D+ आउनुपर्ने यो त्यो भनेका छौँ, यी सबैहरू भएनन्। विद्यार्थीहरू त्यो इलिजिबल हुनै सकेनन् भने केही त गरौँ भनेर पढ्नुपर्ने विषय पनि हुन्, किनभने डिप्लोमामा त्यो खालको इलिजिबिलिटीका कुराहरू छैनन्। तर 11-12 कुनै पनि स्ट्रिमबाट पढिसकेको र यो BHM पढ्न योग्य, अघि जो मैले योग्यताहरूका कुरा गरेँ, त्यो योग्य भएका विषयहरूका लागि त BHM नै पढ्न जरुरी हो, किनभने यो त एउटा प्योरली एकाडेमिक साथसाथै भोकेसनल कोर्स हो। अब BHM पछि तपाईँ भोलि हाम्रो समाजमा के पनि हुन्छ त, कति पढायो के पढायो भन्ने खालको एउटा सोध्ने चलन छ। अब डिप्लोमालाई त हाम्रो नेपालमा सामान्यतया त्यो एकाडेमिक कोर्सको रूपमा मानिया हुँदैन, किनभने भोकेसनल ट्रेनिङ कोर्स टाइपको हो त्यो पनि आफ्नो ठाउँमा ठिक छ। जसले अगाडि पढ्न सक्दैनन् उनका लागि त्यो ठिकै हुनसक्छ, तर जसले अगाडि बढ्न सक्छ उसले त एकाडेमिक्स करियर र भोकेसनल करियर पनि अगाडिदेखि बढाइराख्नु पऱ्यो। र भोलिका दिनमा इन्डस्ट्रीमा जब पाउँछ सबैले, तर पनि जबमा प्रमोसन हुनलाई, अगाडि बढ्नलाई, भोलि होटलका टप 5 स्टार होटलका म्यानेजर बन्नलाई त त्यसले पुग्दैन। अनि डिप्लोमा गरेका विद्यार्थीहरूले पनि मैले त BHM गर्नुपर्दो रहेछ, अब म कसरी गरौँ भन्ने खालका हामी अहिले पनि देख्छौँ। फेरि अब कति ठाउँमा डिप्लोमा सहित अहिले +2 गराइरहेको छ, किनभने 11-12 पास नभइकन अब अहिले भोलि ब्याचलर पनि पढ्न पाइएन, विदेश जानलाई पनि त्यो NOC लेटर नपाउने भइसक्यो। द्याट मिन्स डिप्लोमासँग जोडिएका विद्यार्थीहरू अहिले सबैले +2 गर्नुको कारण यति नै हो। ब्याचलर इन होटल म्यानेजमेन्ट कार्यक्रमको विषयमा हामी यसको पढाइमा लाग्ने शुल्कका कुराहरू, पढ्दाखेरि हुने फाइदाहरू, त्यसपछि पढ्दाखेरि अथवा पढाइ गरिराख्दाखेरि विद्यार्थीले के गर्न सक्छ, कति सजिलो कति गाह्रो, र त्यसपछि पढाइ अथवा यो ब्याचलर इन होटल म्यानेजमेन्टमा स्नातक गरिसकेपछि जस्तो जागिरका कुराहरू, कमाइसँग हाम्रो पढाइ जोडिन्छ कि जोडिँदैन भन्ने कुराहरू पनि गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यो होटल म्यानेजमेन्टको कुराहरू, होटल म्यानेजमेन्ट पढ्नु पर्दाखेरि SPA कलेजलाई नै किन रोज्ने भन्ने प्रश्न पनि हुन्छ होला नि विद्यार्थीहरूको, अभिभावकहरूको। हो नि, किन रोज्ने तपाईँको कलेजलाई? यो यसमा कस्तो छ भन्दा, विद्यार्थीले कुनै पनि कलेज किन चुज गर्ने, अब हामी नै भन्दा पनि विद्यार्थीले कुनै पनि कलेज किन चुज गर्ने भन्ने हो यो समग्र कुरा। किनभने यति बेला विद्यार्थीहरू पास भएका हुन्छन्, कहाँ पढ्ने, कुन कलेजमा पढ्ने, यी कुराहरू आउँछन् स्वाभाविक रूपमा। अब हामी SPA कलेजको बारेमा भन्नुपर्दा के छ भन्दा, यो BHM प्रोग्राममा बेसिकल्ली अहिले धेरै विद्यार्थीहरू, जस्तै म काठमाडौँ जान्छु, बेङ्गलोर जान्छु,
अथवा यो कलेज पढ्छु त्यो कलेज पढ्छु। तर जहाँसुकै पनि हेर्नुपर्ने के हो भन्दा कलेजमा भएको पूर्वाधार, कलेजको एफिलिएसन, जस्तै कुन युनिभर्सिटीसँग एफिलिएसन छ, कति कुराहरूमा मान्यता प्राप्त होलान् नहोलान्, ती कुराहरूलाई पनि हेरिनु पर्ला भने अब एसपिए कलेज नै किन आउने भन्ने सिलसिलामा अथवा कुनै पनि कलेज किन जाने सिलसिलामा चाहिँ यो उपयुक्त ल्याब छ छैन त्यो हेर्नु पऱ्यो। बिएचएमका लागि त्यो खालको सिकाउन सक्ने जनशक्ति छ कि छैन त्यो हेर्नु पऱ्यो। अब अरू यो जबमा इन्टर्नसिपमा के कस्तो एसिस्टेन्ट छ भन्ने कुराहरू हेर्नु पऱ्यो। अफकोर्स एसपिए कलेजको एउटा एकाडेमिक हिस्ट्री जो 23 वर्षसम्म चलाएको छ विभिन्न संकायमा, सोसियल सेक्टरमा त्यत्तिकै खालको कन्ट्रिब्युसन गरेको छ, एकाडेमिक्स एचिभमेन्ट त्यत्तिकै गरेको छ। यसैका साथसाथै हामीलाई यो कोर्स नयाँ भए तापनि हाम्रो जो एउटा हाम्रो नेटवर्क जो छ त्यो आफैमा स्ट्रङ छ। अब बिएचएमका विद्यार्थीलाई चाहिने के हो भन्दा पढ्दा पढ्दै जागिर अथवा पढिसकेपछि जागिरको सुनिश्चित, वास्तवमै त्यही हो। र पढ्दाखेरिको बेला राम्रो जनशक्तिबाट राम्रो ट्रेनिङ पाएको हुनु पर्यो। यो कुरामा हामी कम्पिटेन्ट छौँ। कति विद्यार्थीहरू जो हामीसँग पढिराखेका छन् लगभग सबैलाई हामीले यहीँ लोकल मार्केटमा पढ्दा पढ्दै जब गर है भनेर इम्पावर गर्दैछौँ र त्यो खालको प्लेटफर्म दिँदैछौँ। अब आफ्टर यो कोर्स कम्प्लिसन अथवा इन्टर्नसिप र प्लेसमेन्टको केसमा हाम्रो नेटवर्क बिल्डअप हामीले गरिसकेका छौँ भने अब यी कुराहरूलाई चाहिँ खास हेर्नुपर्छ। त्यो भए हुनाले यो अब हामी बिएचएम अथवा होटल इन्डस्ट्रीमा करियर बनाउँछु नै भनेर आउने विद्यार्थीहरू, डेडिकेटेड विद्यार्थीहरूका लागि यो एउटा बेस्ट प्लेटफर्म हो। तपाईँहरूको त्यो ड्रिम जो होला त्यसलाई पुरा गर्नलाई हामी तयार छौँ र हेर्नुपर्ने विषय नै हो। अब यो प्र्याक्टिसमा आधारित प्रत्यक्ष व्यवहार रूपान्तरण गर्नको लागि पढ्दाखेरि गरेर सिक्ने कुरासँग सम्बन्धित छ होटल म्यानेजमेन्टको कोर्स, होइन? यसको लागि कलेजमै यहाँहरूले रेस्टुरेन्टहरू त्यस्तो अब खाना पकाउने ल्याबहरू कसरी भन्ने कुरा कलेजमै गर्नुहुन्छ कि होटेलहरू? कलेजमै यो त हुनैपर्छ हाम्रो, किनभने टियुको बिएचएम यसमा पनि एउटा पृथक छ कि हाम्रो प्र्याक्टिकल इक्जाम हुन्छ बिएचएमको। कति ठाउँमा तपाईँको त्यो हुँदैन, तर प्र्याक्टिकल सब्जेक्ट भइसकेपछि प्र्याक्टिकल इक्जाम पनि त हुनु पऱ्यो, जुन टियुले गरेको छ। हरेक सेमेस्टरमा यो प्रोडक्सनसँग रिलेटेड, सर्भिससँग रिलेटेड यो कुराहरू इक्जाम कन्डक्ट गर्न टियुले नै एक्सटर्नल पठाएर त्यो कलेजमा जा, त्यहाँ छ कि छैन, स्ट्यान्डर्ड रूपले भएको छ कि भन्ने तरिकाले हेर्न पठाउँछ। त्यसका कारणले पनि हामीले सबै ल्याबहरू फुल फ्लेजमा चलाइसकेका छौँ। त्यसका लागि चाहिन्छ ल्याब भनेको जस्तै एउटा स्ट्यान्डर्ड रुम चाहियो, गेस्ट रुम चाहियो, त्यो हामीसँग छ। अनि रेस्टुरेन्ट छ, बार छ, फुल फ्लेजको किचन छ विथ बेकरी एन्ड एभ्रिथिङ। अनि कमर्सियल इक्विपमेन्ट्स, जो इक्विपमेन्ट्स विद्यार्थीले इन्डस्ट्रीमा देख्नुपर्छ त्यो इक्विपमेन्ट्स हामीले यहाँ राखेका छौँ, कुनै त्यसमा कम्प्रोमाइज गरेको छैन। जस्तै कलेजमा देख्न नपाएको चिज भोलि विद्यार्थीले इन्डस्ट्रीमा देख्नु पऱ्यो, यो त मैले कहिले देखाएको थिएन भन्ने यस्ता कुराहरू आउँछन् यदि राम्रो कलेजमा यदि पढ्न पाएको छैन भने। त्यसमा हामीले कमी गरेका छैनौँ। त्यस्तै फ्रन्ट अफिसको लागि भनेर पनि ल्याब क्रिएट गरेका छौँ। यो सबै कुराहरू भएपछि विद्यार्थीलाई भोलि आफूलाई सेलेबल बनाउनलाई कुनै पनि गाह्रो छैन। मार्केटमा सेलेबल बनाउनलाई हामीले गर्नुपर्ने इफोर्ट्सहरू सबै गरिसकेका छौँ। त्यही भएर हामी ढुक्क छौँ कि हाम्रा विद्यार्थीहरू इन्टरनेसनल मार्केटमा नै सेलेबल हुन्छन्। अब त्यसका लागि अब विद्यार्थीहरूले आउने, हाम्रो कलेज भिजिट गर्ने, केही काउन्सिलिङ गर्नु केही जरुरी छ भने त्यो गर्न हामी जहिले पनि तयार छौँ। हाम्रो कलेज बिहान 7 बजेदेखि नै खुला हुन्छ। बिएचएम गरिसकेपछि मास्टर्स डिग्री जुनसुकै उसमा नि गर्न पाउँछ? यसलाई कसरी लिउँ भन्दा बिएचएम डिग्री होटल म्यानेजमेन्ट भनेर नलियौँ कि यो ब्याचलर अफ होटल म्यानेजमेन्ट, द्याट मिन्स म्यानेजमेन्टभित्रको पनि एउटा सर्टेन स्पेसिफिक सेक्टर हो भनौँ न। अहिले समय स्पेसलाइजेसनको हो यो। जनरल म्यानेजमेन्ट पढ्दा नलेज त धेरै लिइयो तर स्किल बेस्ड अथवा स्पेसिफिक भएन। अब कस्तो भयो भन्दा म होटल इन्डस्ट्रीमा नै अगाडि बढ्छु, होटल इन्डस्ट्रीमा एउटा म्यानेजर, सुपरभाइजर अथवा टप 5 स्टार होटल चलाउने खालको क्यापेबिलिटी लिन्छु अथवा वर्ल्ड क्लास होटल इन्डस्ट्रीमा हिँड्छु भन्ने सोच भएकाहरूले यो पढ्ने हो। सारथी अस्पताल प्राली धनगढी कोर्स हो बिएचएम चाहिँ। सो यसपछि पढ्न पाइने विषयको रूपमा त्यही भएर हामी जस्तै एमबिए पढ्न पायो, एमबिएस पढ्न पायो, म्यानेजमेन्ट स्ट्रिमका सबै कोर्सहरू पाउँछ। अब विदेशतिर यसमा कस्तो पनि छ भन्दा जस्तै आफ्टर बिएचएम 8-10 वर्षको एक्सपिरियन्स गरिसकेपछि मात्रै पढ्न पाइने भन्ने पनि छ, निटका आधारमा। रेगुलर पढ्दै नपाइने पनि छ, कति कलेजहरू राम्रा छन्। किनभने एमबिए होटल म्यानेजमेन्ट भनेको खासमा रेगुलर स्टुडेन्टले पढ्ने विषय होइन। तपाईँले मजाले एक्सपिरियन्स लिइसकेपछि, तपाईँलाई त्यो निट फिल भइसकेपछि बल्ल पढ्ने हो। यस्ता कोर्सहरू नेसनल इन्टरनेसनल मार्केटमा इनफ छन्। बेसिकल्ली एमबिए होटल म्यानेजमेन्ट भन्ने कोर्सहरू पनि छ। जनरल एमबिए गर्दा पनि हुन्छ, जनरल एमबिएस नेपालकै परिप्रेक्ष्यमा एमबिएस गर्दा पनि हुन्छ, तर डिग्री गर्न जे पनि पाउँछ हाम्रो म्यानेजमेन्ट स्ट्रिममा। बिएचएम पढिसकेपछि खाना मात्रै पकाउन सिक्ने हो कि अरू कुराहरू पनि सिक्छ?
खासमा त बिएचएम गरिसकेपछि खाना पकाउन मात्रै जान्ने हुँदै होइन। बिएचएम अघिको शब्दले कोर्सले भनेको छ म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट भनेको सबै कुराको म्यानेजमेन्ट हो, त्यो कुकिङ मात्रै होइन। कुकिङको मात्रै स्पेसिफिक हुनु पऱ्यो भने त त्यहाँ अर्को कोर्स पनि छैन। हेर्नुहोस्, यो धेरैलाई थाहा छैन, ब्याचलर अफ कुलिनरी आर्ट्स भन्ने छ। ब्याचलर अफ कुलिनरी आर्ट्स भन्ने नयाँ एउटा कोर्स छ जसमा चाहिँ कुकिङको मात्रै एक्सपर्ट बन्छ त्यो मान्छे, किचन मात्रै हो उसको स्पेसिफिक। यो होटल लाइन, यो होटल म्यानेजमेन्ट पढे पनि यो भित्र यति विधा छन् टेक्निकल पार्ट कि यो अहिले मैले भन्न पनि जरुरी हुनसक्छ कुरा आइसक्यो हुनाले। सो कुकिङ मात्रै चाहिँ कुलिनरी आर्टको कुरा हो, तपाईँ किचनलाई मात्रै फोकस गर्नुहुन्छ। तर तपाईँसँग अर्को पार्ट छ सर्भिस लाइन, रेस्टुरेन्टतिर गयो, त्यसपछि अर्को छ बार टेन्डिङ, बार ड्रिङ्क्सतिर गयो, मिक्सोलोजीतिर गयो होइन, बार टेन्डिङको कुरा आयो। अझ किचनभित्र पनि बेकरी छ, इन्डियन त कन्टिनेन्टल भन्नेतिर जाला, कोल्ड किचन हट किचन भन्नेतिर जान्छ, रुम डिभिजन भनेर छ जसमा फ्रन्ट अफिस र हाउसकिपिङका कुराहरू परे। यो तपाईँको स्पेसलाइजेसन चाहिँ आफ्टर बिएचएम तपाईँले आफ्नो कुन सेक्टरमा अगाडि बढ्ने त भनेर जान सकिन्छ। भोलि कोही फ्रन्ट अफिस म्यानेजर होला, कोही किचनको सेफ होला, कोही हाउसकिपिङ म्यानेजर होला, कोही एफएनबी म्यानेजर होला। अझ त्यो मात्रै होइन, भोलि होटलको सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्ट हुन्छ, त्यसको पनि म्यानेजर हुन सकियो। मलाई यो होटलका भाँडाकुँडासँग काम गर्नु छैन, म त अलिक कुर्सीमा टाई लगाएर बस्छु भन्ने खालको सोच आयो भने पनि तपाईँको त्यस्ता पोजिसन पनि छन्। फ्रन्ट अफिस म्यानेजर त्यस्तै हो, सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्ट कम्पलसरी चाहिन्छ हामीलाई। ब्याङ्कवेट भनेर ठुल्ठुलो पार्टी प्यालेसका कामहरूसँग रिलेटेड पनि छन्। सो यो टेक्निकलभित्र जाने हो भने त ठाउँ ठाउँमा यदि सेक्सन छन् यसका, कुरै छोडिदिनुहोस्। तर बिएचएमले चाहिँ सबै योको जनरल कन्सेप्ट लगायत टेक्निकल स्किलहरू सबै दिन्छ। भोलि यो तपाईँलाई मन कुन पेसामा लाग्छ अथवा तपाईँको एलिजिबिलिटी कुन पेसातिर भयो, सबैलाई मन लागेर मात्रै पनि हुँदैन। भोलि बोल्ने स्किल छैन भने तपाईँ फ्रन्टमा काम गर्न सक्नुहुन्न, यु हेभ टु बी गो ब्याक। तर जसका लागि पनि यो फिट छ यो इन्डस्ट्री भन्ने चाहिँ हो। तपाईँ हेर्नमा ह्यान्डसम हुनुहुन्छ, कम्युनिकेसन स्किल राम्रो छ, तपाईँ फ्रन्टमा गेस्टसँग काम गर्न सक्नुहुन्छ होइन। तपाईँमा त्यो कुरामा कमी छ, तपाईँ ब्याकमा किचनमा काम गर्न सक्नुहुन्छ। त अप्सन त हर खालको मान्छेसँग छ नि त यहाँनिर। बिएचएम गर्न आधारभूत जस्तो भयो, त्यसपछि उसले बिएचएम गरिसकेपछि काम गर्दै गर्दै जाँदाखेरि उसलाई केमा अझ चाहिँ अझ त्योभन्दा राम्रो गर्ने भन्ने लाग्यो भने अनि छनौट गर्ने, अथवा उसले चाहिँ अब एकाडेमिक सेक्टरतिर जान चाह्यो भने पनि ठाउँ भयो। मैले त यो बिएचएमलाई कसरी पनि एउटा लिन्छु भने, सरलाई बिचमा रोकेँ मैले, यो इन्डियामा एउटा होम साइन्स भन्ने पनि कोर्स छ कि, यो हामीलाई घरदेखि, खास होटल भन्ने शब्द नै घरबाट आएको भन्ने छ कि, घरमा पनि खाना पकाउने, स्वागत गर्ने, सत्कार गर्ने कल्चर छ नि त, त्यहीबाट सुरु भएको चिज भावनाले यो होम साइन्स जस्तो भित्र हामीलाई पर्सनल लाइफमा चाहिने हर चिज होटल म्यानेजमेन्टको कोर्समा सिकाइन्छ। यो हाम्रो अहिले एउटा प्रिन्सिपल छ केएसए, हाइजिनका कुराहरू भयो, न्युट्रिसनका कुराहरू, एक्ज्याक्टली। अनि एउटा प्रिन्सिपल छ केएसए भन्ने, म त्यसलाई जहिले पनि भन्न म रुचाउँछु। अहिलेको हामीलाई यो मार्केटमा चाहिने के हो त भन्दा, एउटा मान्छेमा नलेज, स्किल र एटिट्युड, यी तीनटा चिज हुनुपर्छ। यो तीनटै चिजको प्रपर कम्बिनेसन भयो भने मात्रै मान्छे कम्पिटेन्ट बन्छ अहिलेको इन्डस्ट्रीमा, अहिलेको मार्केटमा। अब यो विषय कस्तो रह्यो भन्दा, तपाईँको एटिट्युड पनि तपाईँको नराम्रो छ भने यो पोजिटिभ बनाउनै पर्छ, बिना पोजिटिभ एटिट्युड छैन भने फेरि त्यो पनि काम लागेन। स्किल नभई काम छैन, नलेज नभए पनि काम छैन। त्यो तीनटै कुराहरूको निर्माण गर्ने यो विषय भावनाले, र यदि नलेज, स्किल र एटिट्युड त्यो विद्यार्थीमा इम्प्लान्ट भयो भने त्यो सदैव काम लाग्यो। इन्डस्ट्रीमा मात्रै होइन, अन्त पनि जरुरी छ नि। जस्तै यसमा हामी टाइम म्यानेजमेन्ट, होटल इन्डस्ट्रीमा काम गरेको मान्छे चिटिक्क सरसफाइ गरेको हुन्छ, त्यो हामीलाई त्यसै चाहिन्छ। होटल इन्डस्ट्रीको मान्छे टाइम बााउन्ड हुन्छ, एकदम टाइम म्यानेजमेन्ट गर्न सिकेको हुन्छ, त्यो हामीलाई सधैँ चाहिन्छ। त्यो भएर ओभरअल यो लाइफ स्किल सिकाउने सेक्टर पनि हो। यो तपाईँले ख्याल गर्नुहुन्छ भने यो एक्चुअली होटल म्यानेजमेन्ट पढेका र इन्डस्ट्रीमा काम गरेका मान्छे अरू सेक्टरभन्दा पृथक छ। हेर्दैमा तैँले कतै होटल म्यानेजमेन्ट त पढाए होइनस् भन्ने खालको एउटा भन्न सकिने ठाउँ बन्छ नि उसको अन्य व्यवहारबाट पनि। अर्को अब घरभित्रैको कुरा पनि त हुन्छ, स्वास्थ्य सबभन्दा ठुलो कुरा। उसले पोषणको चाहिँ महत्त्व बुझेको हुन्छ, सो अनुरूपको उसले चाहिँ परिवारका कसरी खाने, घर हाउस म्यानेजमेन्ट सबै पर्छ। जस्तो 5 स्टारमा काम गरेर मान्छेको घर कति चिटिक्क होला, चाहे त्यो सानै घर होला होइन, उसको त्यो 5 स्टार इन्भाइरोमेन्टमा काम गरेर राखेको मान्छेले उसको घर पनि त अलि राम्रो बनाइराख्छ त, प्यार हुन्छ हो, उसको रिलेसन त्यस्तै राम्रो हुन्छ। ठुला मान्छेसँग मात्रै नेटवर्क काम गरे हुन्छ। कुनै पनि जस्तो होटल 5 स्टार होटलमा काम गर्ने मान्छे आफू सानै किन नहोस्, तर उसको रिलेसन कोसँग हुन्छ त, ठुलासँग मात्रै हुन्छ। र कुनै पनि पेसाको के हुन्छ भन्दा केसँग काम गर्ने, जस्तो इफ यु आर अ डक्टर, तपाईँ केसँग काम गर्नुहुन्छ, तपाईँको रात दिन तपाईँको भेटघाट हुने मान्छे भने त बिमारी हो नि, जस्तो सुकै भए पनि। तर होटल म्यानेजमेन्टका काम गरेका विद्यार्थीले के गर्नुपर्छ त, उनीहरूले कोसँग काम गर्नुहुन्छ भन्दा अलवेज भिआइपिज,
चाहे त्यो होटल लाइनमा होस्, चाहे त्यो क्रुज लाइनमा होस्, चाहे त्यो एयरलाइनमा होस्। यो कुरा पनि जान्न जरुरी छ कि होटल म्यानेजमेन्ट पढाएको विद्यार्थीले होटलमा मात्रै काम गर्ने होइन, एयरलाइनमा पनि हो। 5 स्टार एयरलाइन्स, कतार एयरवेजहरूमा हाम्रै विद्यार्थीहरू जान सक्छन्। अनि यो समुद्रमा हिँड्ने ठुला ठुला जहाज क्रुज लाइन भनेर सुन्नुभयो होला सबैले हजुरहरूले, त्यो क्रुज लाइनमा पनि हाम्रो विद्यार्थीहरू जान सक्छन्। भनेको त एउटा अपर्च्युनिटी नै मात्रै भएको सेक्टर हो यो। विश्वका जुनसुकै देशमा जस्तोसुकै ठाउँमा पनि सर्भिस सेक्टरमा होटल म्यानेजमेन्ट भनेको सर्भिस इन्डस्ट्री हो। सर्भिस दिने ठाउँमा जहाँसुकै पनि विद्यार्थी सेलेबल हुन्छ। केवल इच्छा शक्ति हुनु पर्यो, त्यो खालको मोबिलिटी हुनु पर्यो र गार्जियन फ्यामिली सपोर्ट सबैले सपोर्ट गर्नु पर्यो। होइन तेरो जागिर घरमै हुनुपर्छ, 10 to 4 हुनुपर्छ भन्ने खालको रूपमा रह्यो भने त्यो उचित नहोला। अदरवाइज इज फन्टास्टिक, ग्ल्यामरस सब्जेक्ट हो यो वास्तवमा, तर यसलाई बुझ्नु पर्यो, बुझेको हुँदैन। अहिले यहाँहरूकै कलेजमा पनि पढिराखेकोले पढ्दै पनि छन्, कमाउँदै पनि छन् भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै सम्भव छ। सम्भव यसरी छ कि हाम्रो क्लास तपाईँको 7 देखि 11:30 मात्रै छ बिहान। अब बजारका होटल रेस्टुरेन्टले पनि स्टाफ चाहिने भनेको लगभग 11-12 बजी नै हो भने आफ्टर कलेज इमिडिएटली दे क्यान गो टु जोइन द जब्स एन्ड आफ्नो मन्थली एक्सपेन्सेसहरू मजाले कभर गर्छन् उनीहरूले। साँझ अलि अगाडि मालिकले छोडिदिनुपर्छ, त्यसको लागि दिउँसो बढी काम गरिदिए पुग्छ। विद्यालयले शिक्षा पनि पकेट एक्सपेन्स, मन्थली एक्सपेन्स पनि बनाउँछ। अब यो 3 वर्षको यहाँ काम गरेकोले ऊ जब मान्छे सिप छ भने त जहाँ पनि बेचिन्छ नि। यदि इच्छा शक्ति र फुर्ती छ भने त्यो व्यक्तिले अहिले पढ्दा पनि तपाईँहरूले पनि त्यो खोजिदिनु सबैलाई ग्यारेन्टी नै गर्छौँ हामी, ग्यारेन्टी नै गर्छौँ। पढ्न पनि सक्ने र गर्न पनि सक्ने छ भने उसलाई पनि त्यो हो डिजर्भिङ हुनु पर्यो, अल्छी हुन पाइएन। फीको समस्या छैन, 5-25 भने उसले पढ्दै कमाउँछ, मजाले कमाउँछ, फीको समस्या छैन। तर इच्छा शक्ति हुनु पर्यो। अरू कोर्स जस्तो त्यो टन्न पढ्छु मतलब टन्न मार्क्स ल्याउँछु भनेर बस्नु पर्दैन। कोर्स एकदम सिम्पल छ। तर टन्न सिक्छु भन्यो, टन्न अनुभव लिन्छु, टन्न मान्छेसँग चिन्जान गर्छु, नेटवर्क बनाउँछु भन्ने खालको हो भने चाहिँ बेस्ट भइगयो नि। समयलाई सदुपयोग हुन सिकाउनु भनेकै के अरे शिक्षाको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। अरू कुनै विषयका विद्यार्थी प्योर सब्जेक्टहरूका विषय विद्यार्थीहरूमा यो अवसर मिल्दैन। 2 क्लास लियो निक्लिएर चाहिँ बजार घुमे नि हुने भन्ने हुँदैन। हामी पनि विद्यार्थीलाई के भन्छौँ भने तिमीहरू जब जब गर्दैछौ भने ठिक छ नि त भनेर अलिक कन्सिडर पनि गर्छौँ हामी। त्यसको इफ इज मेकिङ गुड प्लेटफर्म इन द इन्डस्ट्री हामी केही कुरामा कन्सिडर पनि गर्छौँ। सर मेरो आज अलि छिटो जानुपर्ने छ, जब आज बढी ठुलो पार्टी छ, केही छ, ओके त्यो हामी गर्छौँ। किनभने एक्चुअली उनीहरूले सिक्नुपर्ने त भोलि उयो हो नि त, सिकाउने अरू थ्योरिटिकल पार्ट त हामी भोलि पनि फेरि गराइदिउँला, तर त्यो ठुलो फङ्सन त उसको छुट्नु भएन भन्नेतिर पनि हामीले ध्यान दिएका हुन्छौँ। अब समग्रमा त्यही भएर विद्यार्थी गार्जेनहरूले बुझ्नुपर्ने विषय कस्तो हो भन्दा पहिला होटल म्यानेजमेन्ट किन पढाउने भन्ने कुरामा निर्धक्क हुनु छ। पहिला यो जो मनमा छ नि यो यस्तो विषय पढाउने र भन्ने कुरा किन नबुझेर हो। हेर्नुहोस् यो नेपालमा बीएचएम गरिसकेपछि लोकसेवाको किताबहरू रट्टा मार्नु पर्दैन जागिर खानको लागि, अथवा कसैलाई नेतालाई हार गुहार गर्नुपर्ने, एनजिओ को त्यहाँ चाहिँ अब कहाँ भ्याकेन्सी छ भनेर दौडादौड गर्नुपर्ने र 20-30 हजारको लागि त उसले अहिले पढ्दा पनि कमाउने। हाम्रो विद्यार्थीले अहिले पढ्दा 20-30 हजार कमाएका छ र उसले एउटा ठुलो फराकिलो सपना देख्न सक्ने सम्भावना रहन्छ यसमा। अस्ति एउटा गार्जेनलाई हामीले फीको बारेमा कुरा गऱ्यौँ। त्यो बच्चाले गार्जेनलाई के भनेर रहेछ अरे भने म फी आफै दिन्छु भनेको छ उसले भन्ने खबर गार्जेनबाट सुन्यौँ हामीले। भने यस्तो कहिलेदेखि भन्यो। त्यो खालको इगो भएको छ कि उहाँहरूमा। अब विद्यार्थीमा कति विद्यार्थीमा चाहिँ किन मैले गार्जेनलाई दुःख दिने, म आफ्नै इन्कमबाटै म म्यानेज गरिहाल्छु त भन्ने खालको समेत इगो बनिसकेको छ विद्यार्थी। त्यो जति ग्रेटनेस हाम्रो लागि केही पनि होइन। त्यो इगो हुनुपर्छ कुनै पनि मान्छेमा। हामी कहाँ के पढे लास्टमा पनि फेरि बाउ ल जागिरको लागि सोर्स लगाइदेऊ न कहीँ भन्ने खालको कुराहरू त्यो समाज हो हाम्रो। तर बच्चा पढ्दा म आफ्नो फी आफै तिर्छु भनेर गार्जेनलाई भनेर रहेछ। त्यो खबर सुन्दा धेरै खुसी लागेको थियो। र बीएचएम गर्न चाहनेहरूले यदि त्यो इच्छा राख्छ भने त्यो साकार हुन्छ सर। तर त्यही अघि भने जस्तै इच्छा शक्ति हुनु पर्यो। घरको फ्यामिलीले सबैले सपोर्ट दिनु पर्यो। सपोज लेट नाइट काम गर्ला कहिले काहीँ होटलमा, ठिक छ काम गर्दैछ सिक्दैछ भनेर लिनु पर्यो। लेट नाइट अब त्यो हुक्का चिलिम खान जान्छ बच्चा भने त्यहाँ काम गर्छ भने कति ठुलो काम गरेर लेट नाइट हुँदैछ भने त्यसलाई अन्यथा लिनु भएन। अनि बाँकी सबैको साथ सपोर्ट भएपछि बच्चाहरू धेरै राम्रो गर्न सक्छ। अन्तमा अब जाँदै यो तपाईँहरूको जुन त्रिभुवन विश्वविद्यालयको कोर्स डिजाइनका कुराहरू त्यो विश्वका अन्य युनिभर्सिटिजहरूले दिने
सँग तालमेल खाने एकदमै अब ब्यालेन्स वैज्ञानिक छ। अन्तिम चरणमा म अब के चाहिँ भन्न चाहन्छु भने अब समग्रमा हाम्रा यी एसपी कलेजमा अहिले ब्याचलरको जो भर्ना अभियान चलेको छ, अब ब्याचलरमा BBS, BA BEd, BSW यी नयाँ BSW अहिले नयाँ आएको छ, BHM BIM हाम्रो 4 वर्ष 5 वर्ष पुरानो प्रोग्राम हो। यी सबैमा भर्ना अभियान चल्या छ। र अर्को एउटा हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको यो कोरियन युनिभर्सिटीसँग हाम्रो बायोलेटरल रिलेसन छ, स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भएको छ। यसमा पनि हामी कोरोनाले गर्दा केही पछाडि परे तापनि हरेक वर्ष केही विद्यार्थीहरू हाम्रो यहाँबाट कोरिया गएर पढ्न पाउने अवसर छ। अब जो यो BHM BIM का कोर्सका कुरा हजुरले गर्नुभयो, इन्टरनेसनल मार्केटकै लागि बनाइएका कोर्स हुन् यिनीहरू। यी नेपालको लागि मात्रै लिमिटेड होइनन्, विद्यार्थीहरूलाई इन्टरनेसनली फिट बनाउने तरिकाले डिजाइन गरिएको र हामीसँग पनि त्यही किसिमको पूर्वाधार र फ्याकल्टी त्यसै भएको सुनिश्चित गर्न चाहन्छु। र पैसा नभएर यो 5,25,000लाई मात्रै सुरुमा सोचेर यदि पढ्ने इच्छा छ भने त्यो नदबाउन नि हुन्छ, बच्चाले पढ्दा पढ्दै गर्न सक्छ। पैसाको कुरा समस्या छैन र पैसा तपाईँको BHM पढ्नु पऱ्यो भने बेङ्गलोर तपाईँको विदेश नेपाल काठमाडौँ जानुहुन्छ भने इज अगेन मोर एक्सपेन्सिभ। तर हामीले अहिलेलाई यो फी यति नै राखेको छौँ, यो अर्को वर्षमा बढ्न पनि सक्छ। अहिलेको सन्दर्भमा यो फी भनेको धेरै न्यूनतम हो र यो म्यानेज गर्न गाह्रो विषय छैन। तर सही ठाउँमा लगानी गरेन भन्ने चाहिँ हेर्नुपर्छ, कलेज अनुसार कही ठाउँमा राम्रो होला नहोला होइन, त्यसका लागि चाहिँ गार्जेनले राम्रोसँग बुझिराख्नुपर्छ। र विद्यार्थीलाई चाहिँ यो भर्ना अभियानमा अलि समयमै कलेजमा सम्पर्क गर्नुपर्छ, किनभने पछि समय चुक्यो भने पछि भर्ना हुन कोही आयो भने सरी भन्नुपर्छ हामीले। वी कान्ट एडमिट आफ्टर सिमेट फर्म भरेर त्यसपछि हामी कुनै पनि हालतमा भर्न सक्दैनौँ। हस् सर, यो कुराकानी र संवाद गर्न हामीलाई समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। सबै श्रोताबिन्द दर्शकबिन्दहरूमा पनि धन्यवाद छ। आदरणीय श्रोता, ब्याचलर इन होटल म्यानेजमेन्ट अध्ययन अथवा पढाउन चाहनुहुन्छ आफ्नो बालबालिकाहरूलाई, छोराछोरीहरूलाई भने 12 कक्षा पास गरेका विद्यार्थीहरूले यो नगरेका अपग्रेडिङ गर्नको लागि पनि पर्खिराख्नुभएका तपाईँहरूले पनि सम्पर्क राख्न सक्नुहुनेछ। सिमेटको जुन डेट भन्दै हुनुहुन्थ्यो यहाँले पुस 21 तर हामी सिमेट क्लास सञ्चालन गर्ने अलि अगाडि नै पुस 21 गतेसम्म छ। तर सिमेट क्लासहरू गर्नुपर्ने भएको हुँदाखेरि त्योभन्दा अगाडि यहाँहरूले चाहिँ कलेजमा सम्पर्क गर्न सक्नुहुनेछ र एउटा सुन्दर भविष्यलाई पहिल्याउनको लागि यहाँहरूले होटल म्यानेजमेन्ट रोज्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।